नमस्कार अनि हार्दिकको स्वागत छ अस्तित्व.com हेरेर बस्नु भएको सम्पूर्ण दर्शक वृन्दहरुमा आज पनि हामी कनिवाल स्थित उपस्थित भइसकेका छौ आज पनि यहाँ चाहिँ निशुल्क बृहत रूपमा स्वास्थ्य शिविर कार्यक्रम भइरहेको छ यो कार्यक्रम चाहिँ ललितपुर महानगरपालिकाको वडा नम्बर 6 द्वारा चाहिँ कनिवालको पारङ्गममा भइरहेको छ र यहाँ चाहिँ विशेष गरी नाक कान घाँटी छाला आँखा र दन्त रोगहरु सम्बन्धी विशेष निशुल्क रूपमा चाहिँ यहाँ कार्यक्रम भइरहेको छ र आज हामी यही विषयमा केही डाक्टरहरूसँग पनि कुराकानी गर्नेछौँ र बिरामीसँग पनि कुराकानी गर्नेछौँ र कार्यक्रम चाहिँ अन्तिमसम्म हेरेर साथ दिनुहोला चाहिँ यहाँ चाहिँ नाक कान घाँटी छाला सम्बन्धीको चाहिँ यहाँ विशेष रूपमा हेर्न सक्नुहुन्छ तपाईँहरूले जाँच भइरहेको छ यहाँ चाहिँ अब हामी उहाँ डाक्टरसँग चाहिँ हामी केही कुराकानीतर्फ नै अघि बढ्नेछौँ नमस्कार मेरो नाम नारायण प्रसाद दाहाल काठमाडौँ मेडिकल कलेज केएमसी जनरल म्यानेजर आज चाहिँ हामीले यो ललितपुर महानगरपालिका वार्ड नम्बर 6 निशुल्क स्वास्थ्य शिविर लिएर आएका छौँ यो काठमाडौँ मेडिकल कलेजले यस्ता निशुल्क स्वास्थ्य शिविरहरू जहीँ तहीँ गरिरहेको छ यहाँ हामीले सबै डिपार्टका डाक्टरहरू हामीले यहाँ लिएर आएका छौँ त्यसपछि यसको अलावा हामीले यहाँ भिडियो एक्सरे इसिजी सेवा र ल्याब टेस्ट सेवा हामीले यहाँ सञ्चालन गरिरहेका छौँ यो सम्पूर्ण चिज निशुल्क रूपमा नै उपलब्ध हुन्छ र यो शिविरमा जचाउने बिरामीहरूलाई फाइदा के छन् त भन्दाखेरि एउटा फाइदा भनेको यहाँ अहिले हामी अपरेसन गर्ने बिरामीहरूको एउटा लिस्ट तयार गर्छौँ अपरेसन गर्ने बिरामीहरूलाई हामी यदि काठमाडौँ मेडिकल कलेज उहाँहरू जचाउन जानुभयो भने अपरेसन गर्न जानुभयो भने हामी अपरेसन चार्जमा 50% अपरेसन गर्ने बिरामीलाई अपरेसन चार्जमा मात्रै होइन अपरेसन चार्जमा पनि 50% बेड चार्जमा पनि 50% हाम्रा त्यहाँ अस्पतालमा गरिने जे जे सेवाहरू हुन्छन् र अपरेसनभन्दा अगाडि जे जे गर्नुपर्छ ती सम्पूर्ण सेवाहरूमा हामीले औषधि बाहेक 50% छुट हामीले उपलब्ध गराउँछौँ योदेखि बाहेकका हामीले अहिले जति इक्विपमेन्ट लिएर आएका छौँ यो सबै इक्विपमेन्ट ल्याउन सम्भव पनि छैन योदेखि बाहेकका सेवाहरूमा जस्तो हामीले भिडियो एक्सरे ल्याएका छौँ एक्सरे त ल्याएका छैनौँ थप उपचार गर्नु पऱ्यो थप रगतका परीक्षणहरू गर्नु पऱ्यो भने हामीले 25% छुट हामीले काठमाडौँ मेडिकल कलेजमा उपलब्ध गराएका छौँ अपरेसन गर्ने बिरामीलाई 50% त्योदेखि बाहेकका बिरामीलाई 25% छुट हामी उपलब्ध गराउँछौँ यस्ता क्याम्पहरू हामी नियमित रूपमा यो बागमती प्रदेशका 13 जिल्लामा सञ्चालन गरिरहेका छौँ कन्डिसन्सहरू छ जुन चाहिँ हामीले औषधिले उपचार गर्न सक्छौँ भन्ने चाहिँ हामी यहीँबाट उपचार गराइरहेको छौँ ब्लड टेस्टहरू पनि छ तर कुनै एक्स्ट्रा टेस्टहरू जुन चाहिँ गराउनु परेमा अरू कुनै सर्जरिज अर एनी अदर इन्भेस्टिगेसन्स जुन चाहिँ यहाँ छैन भने चाहिँ हामीले आफ्नो अस्पतालमा रिफर गराएर 50% डिस्काउन्ट जति दिएको छौँ यहाँबाट मेडिसिन पनि उपलब्ध छ आजको क्याम्पमा चाहिँ हाम्रो यहाँ दाँतमा किरा लागेको दाँत हल्लिरहेको अनि त्यसपछि गिजा रोग सम्बन्धी अनि दाँत सिरिङ सिरिङ भएको यस्तै आउनु भएको छ पेसेन्टहरू उहाँहरूलाई अब के गरेर दाँतमा किरा लागेको निकाल्नु पऱ्यो यताउति भयो भने चाहिँ के सुविधा दाँतमा किरा लाग्दैमा निकाल्नु चाहिँ पर्दैन होइन फर्स्टमै अब एकदमै धेरै हल्लिरहेको छ अब त्यसको पछि आउटकम राम्रो छैन त्यस्तो भने मात्रै हामीले निकाल्ने हो किरा मात्रै लागेको छ भने पहिला रेस्टोरेसन गर्ने अझै बढी छ भने आरसिटी त्यस्तै गरेर जान्छ कि अब के गरेर निकाल्नै पर्ने अवस्था छ भने चाहिँ अस्पतालमै निकाल्ने पर्ने अवस्था छ भनेपछि पहिला त्यो पेसेन्टलाई कुनै पनि मेडिकल कन्डिसन छ कि नै हामी त्यसबारे सोध्छौँ मेडिकल हिस्ट्रीमा अब एकदमै हाइपरटेन्सन छ ब्लड प्रेसर लेभल एकदम हाई छ होइन त्यस्तो बेलामा हामी यहाँ निकाल्दैनौँ त्यसै गरी हाइपरथाइरोइडिजमहरूको बिरामीमा पनि जे होस् डायबिटिजहरूकोमा पनि एकचोटि लेभल चेक गर्नुपर्छ कि कति छ के छ भनेर त्यो बिना रिपोर्ट बिना चाहिँ निकाल्न चाहिँ अलिक गाह्रै हुन्छ मेडिकल हिस्ट्री नर्मल छ केही पनि छैन मोबाइल एकदम धेरै ग्रेड 3 मोबाइल त्यस्तो दाँतहरू छ भने चाहिँ हामी आज निकालिरहेको छौँ यहाँ निकाल्ने सुविधा छ हजुर नमस्कार
आज हामीले यो 6 वडा कार्यालयले वडावासी र अन्य जनताहरुको स्वास्थ्यकोलाई ध्यानमा राखेर आज हामीले लाइफलाइन हेल्थकेयर सेन्टरको सहयोग र काठमाडौँ मेडिकल कलेजको प्राविधिक सहयोगमा हामीले एक दिने वृहत निःशुल्क स्वास्थ्य शिविर सञ्चालन गरेका छौँ जसमा चाहिँ विभिन्न विधाका रोगहरूको परीक्षा हुनेछ साथसाथै अल्ट्रासाउन्ड ब्लड टेस्ट र इसिजी पनि निःशुल्क नै हुनेछ र यस यहाँ आउनुभएका बिरामीहरूको प्रिस्क्रिप्सन लिएर यदि तपाईँ एक वर्षभित्र काठमाडौँ मेडिकल कलेज जानुभयो भने त्यहाँ अपरेसनमा 50% डिस्काउन्ट र अन्य चेकअपहरूमा चाहिँ 25% डिस्काउन्ट हुनेछ भने त्यस अलावा यहाँ नआउनुभएका हाम्रो वडावासीहरूलाई वडाको सिफारिसबाट चाहिँ 15% छुट हुने पनि म आजान गर्छु र आज हामीले यस बृहत कार्यक्रममा हामीले 500-600 जनाको परीक्षण गर्ने हाम्रो टार्गेट छ सायद अहिलेसम्म हाम्रो 150-200 लगभग पुग्न लागेको छ सायद दिनभरिमा चाहिँ 500 नाग्छ होला र यसले के भने वडा जनमानसमा चाहिँ स्वास्थ्यमा पनि आफ्नो ख्याल पुर्याउन चाहिँ हामीले विभिन्न समयमा यस्ता कार्यक्रम गर्दैछौँ र भावी दिनमा पनि हामीले यस्तो गर्दै जानेछौँ र हामीले केही महिना पहिले मात्रै यस वडावासीको स्वास्थ्यलाई ख्याल राखेर चाहिँ हामीले यस 6 वडा स्थित मिराट हस्पिटलसँग एउटा एमओई गरेर हामीले चाहिँ प्रत्येक शुक्रबार चाहिँ हामीले यहाँ स्वास्थ्य क्लिनिक सञ्चालन गरेका छौँ त्यो चाहिँ विभिन्न विधाका विशेषज्ञ डाक्टर आउनुहुन्छ र महिनाको एकचोटि चाहिँ हामीले अल्ट्रासाउन्ड पनि गरेका छौँ र यस्तै कार्यक्रमहरू हामीले भावी दिनहरूमा पनि विभिन्न संस्थाहरूको समन्वयमा गर्दै जानेछौँ र आजको यस कार्यक्रममा पनि जनमानसको उल्लेखनीय सभा भएको छ र यहाँ आउनुहुने प्राविधिक डाक्टरहरू र विभिन्न संस्थाहरूलाई म अध्यक्ष र वडावासीको तर्फबाट हार्दिक धन्यवाद दिन चाहन्छु र त्यसै तपाईँहरू मिडिया कर्मीलाई पनि म आजको जुन हाम्रो यो कार्यक्रमलाई प्रविधिका साथ सफल र जनमानसमा पुर्याउन तपाईँहरूले जुन सहयोग गर्नुभयो त्यसको लागि म astittwo.comलाई पनि धेरै धन्यवाद दिन चाहन्छु नमस्ते मेरो नाम उषण भोजाचार्य म लाइफलाइन हेल्थ होम केयरको चाहिँ डाइरेक्टर हुँ र फाउन्डर हुँ विगत म यो स्वास्थ्य शिविर यस्तो स्वास्थ्य शिविर विगत हामीले एक वर्ष पहिलादेखि गरेर आएका छौँ र हालै चाहिँ हामीले चाहिँ योभन्दा पहिला चाहिँ वडा नम्बर 20 र वडा नम्बर 2 सम्पन्न गरेका छौँ र त्यहाँ पनि जहाँसम्म लाग्छ मलाई चाहिँ 500-600 जना स्वास्थ्य सेवाहरू प्रामिटिन लिएका थिए र त्यहाँका त्यो गरेर अहिले जुन चाहिँ यो हामीले तत्कालै हामीले वडा नम्बर 6 यो वृहत स्वास्थ्य शिविरका राखेका छौँ र 6 वडा नम्बर 6 चाहिँ जोइन्ट आबद्ध भएर गरेर चाहिँ म चाहिँ एज अ मैले गर्छु म एकदमै चाहिँ मलाई खुसी लागेको छु र मैले कुनै हाम्रो यहाँ ललितपुरको जनता अथवा जनता र हाम्रो नेपालको त्यसलाई स्वास्थ्य यस्तो फ्री स्वास्थ्य सेवा दिनु पारे म एकदम हर्षित छु त्यही हजुरलाई अहिले अब हाम्रो यो वडामा चाहिँ नि जति पनि बिरामी रहेका छन् है अब कसैलाई चाहिँ नि त्यो पैसा कम भएर पनि सानो जस्तै कि छाला रोग भयो होइन यो अलिकति सानो रोगहरू पनि डक्टर कहाँ चाहिँ नि जचाउन जान नसकिरहनु भएकोहरूलाई चाहिँ नि हाम्रो यहाँ लाइफलाइन र केएमसीले चाहिँ नि यहाँ डक्टरहरू यहाँ ल्याब टेक्निसियनहरू ल्याएर चाहिँ नि यहाँ फ्रीमा चाहिँ नि ल्याइदिनु भएकोमा चाहिँ नि उहाँलाई चाहिँ पहिला चाहिँ नि धन्यवाद दिन चाहन्छु है अनि साथै चाहिँ नि हाम्रो यो वडामा चाहिँ नि सबै हेल्दी होस् भन्नको लागि चाहिँ नि अब हामीले पनि महिला समूहहरूमा पनि है हामी यहाँ टोलवासीहरूमा पनि हामीले पनि भनेका छौँ कि यहाँ यसरी हाम्रो प्री क्याम्प हुँदैछ है भनेर भन्दाखेरि चाहिँ नि उहाँहरू त एकदम एक्साइटेड हुनुहुन्छ खुसी हुनुहुन्छ है अब राम्रो प्रतिक्रिया दिनुभएको छ उहाँहरूले अहिले अब हामीलाई चाहिँ नि ठिकै भएछ हामी चाहिँ नि यहाँ उता डक्टर कहाँसम्म जानलाई पनि गाह्रो भइरहेकोमा हजुरहरूले यो कार्यक्रम ल्याइदिनु भयो हामी अवश्य नै आउँछौँ भनेर भन्नुभएको छ खुसी नै भन्नुपर्दा आजको दिनमा नै हेर्नुपर्दा चाहिँ अहिले 1 घन्टा भयो हामीले भर्खर स्टार्ट गरेको 200 जना चाहिँ हाम्रो मेम्बरहरू सदस्यहरू चाहिँ उपचार लिनको लागि उपस्थित भइसक्नु भएको छ नामको हाम्रो रजिस्ट्रेसनमा नाम लिस्ट हेर्दाखेरि चाहिँ 200 जना पुगिसक्नु भएको छ र अब हाम्रो सबै यो जुन यो बाल रोग यो हाम्रो डर्मा छ नि यो सबै ठाउँहरू चाहिँ अहिले बिस्तारो भिड हुन थालेको छ यसमा चाहिँ यहाँको यही एरियाको मान्छे चाहिँ बढी रूपमा चाहिँ सहभागी हुनुभएको छ जसमा चाहिँ अब वृद्धदेखि बालबालिकाहरू सबैजना चाहिँ अहिले बिहानदेखि नै बढी नै आएको खुइचो चाहिँ देख्न सक्छौँ हामीले कता छ उता हो
सुन्जला साके आज यस ओडामा चाहिँ निशुल्क रूपमा स्वास्थ्य शिविर भइरहेको छ तपाई चाहिँ के जाँच सम्बन्धी म चाहिँ अब यहाँ मेरो चाहिँ यो खुट्टा दुखेकोले हार्ट जर्नी सम्बन्धीको डाक्टर लाएर अनि ब्लड टेस्ट पनि गर्छु भनेर आको हजुर आउनु भयो अनि जचाउनु भयो अ जचाएँ डाक्टरले के भन्नु अब यहाँ अब जचाएर शिविरमा मात्र अब पुगेन होइन जचाएर अब उता चाहिँ हस्पिटलमा यसरी एक्सरेहरू होइन गर्नुपर्छ भनेर भन्नुभयो कतिको खुसी लागिरहेको छ औषधि दिनुभएको छ औषधि दिएर त्यसले पनि निको भएन भने आउनु भन्नुभएको छ कतिको खुसी लागिरहेको अब खुसी त धेरै राम्रो कार्यक्रम भइरहेछ होइन यो वडा र यो जुन कलेज होइन सिजन मिलेर समन्वयमा गरेको धेरै राम्रो